नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। दैनिकी सेयर सम्बन्धी जानकारीमूलक भिडियो हुँदै क्रममा आज म हजुरहरूसँग उपस्थित भएछु नयाँ भिडियोको साथमा। यस भिडियोमा म आज हजुरहरूले कमेन्ट गर्नुभएको र हाम्रो फेसबुक ग्रुपमा सोधिरहनु भएको स्टकको एनालाइसिस गरेर देखाउनेछु। र भिडियो सुरु गर्न अगाडि, यो भिडियो कुनै सेयर खरिद बिक्रीलाई सल्लाह सुझाव होइन, आफ्नो अध्ययन र अनुसन्धानले मात्र सेयरको कारोबार गर्ने हो होला। र यो भिडियो जस्ट फर एजुकेसन पर्पज र मेरो एनालाइसिस के भन्छ बारेमा म भन्न गइरहेको छु। र सेयर खरिद बिक्री गर्दा आफ्नो एनालाइसिसले मात्र खरिद बिक्री गर्नु होला भन्ने भिडियोलाई सिधै सुरु गरौँ। र अहिले हामी नेप्सेमा आइसकेको छौँ। अहिले नेप्सेको मैले अघि दिउँसो नै टेक्निकल एनालाइसिस गरिसकेको थियो, त्यो भिडियो मिस गर्नु भएको छ भने म त्यहाँ माथिको आई बटनमा दिनेछु। फर्स्टमा रहेको छ हाम्रो एनजिपिएल, एनजिपिएलको बारेमा हेरौँ है त। एनजिपिएल नयाँदी ग्रुप पावर लिमिटेडको, र नयाँदी ग्रुप पावर लिमिटेडको हेर्नुहुन्छ भने यस्तो एउटा हाम्रो यस्तो डिसेन्डिङ ट्रायंगुलर प्याटर्न ब्रेकआउट दिएको छ। र तपाईँले देख्नुहुन्छ नेपाली ग्रुप पावर लिमिटेडको डिसेन्डिङ ट्रायंगुलर ब्रेकआउट दिइसकेपछि तपाईँले टार्गेट, मिनिमम टार्गेट पनि यसको कति रहन सक्नुहुन्छ भने यति है त ब्रेकआउट दिएको यहाँदेखि तपाईँ अल टाइम हाईसम्म टार्गेट रहन सक्नुहुन्छ यसको, यदि तपाईँ मिड टर्म होल्डर हुनुहुन्छ भने। यहाँसम्म पुग्दैछ तर अलिक होल्ड गरी गर्नुपर्ने चाहिँ, किनभने यस्तो डिसेन्डिङ ट्रायंगलको ब्रेकआउट दिएछ। यो एउटा पावरफुल प्याटर्न पनि हो, जस ब्रेकआउट दिएपछि प्रायःजसो अल टाइम हाई नै पुग्ने गर्दछ। र आज क्यान्डल हेर्नुहुन्छ भने एउटा बियरिस इन्गल्फिङ टाइपको बनाएछ, र बियरिस मारुबुझो पनि बनाएछ है। त्यही पनि तपाईँ मिड टर्म होल्डर हुन्छ भने आत्तिनु पर्दैन, यो सानोतिनो करेक्सन आइरहेको छ, यो बढ्दो बजारमा सानोतिनो करेक्सन त आइरहेको छ, त्यसैले आत्तिनु पर्ने कुनै अवस्था छैन यदि मिड टर्म होल्डर हुन्छ भने। यदि सर्ट टर्म होल्डर हुनुहुन्छ भने तपाईँको टार्गेट कति रहन सक्नुहुन्छ भने अहिले फर्स्ट टार्गेट तपाईँले 800-400 रहन सक्नुहुन्छ, 800-400 वरिपरि पुग्नेछ। त्यहाँपछि तपाईँले आफ्नो टार्गेट मिल्यो भएपछि सेल गर्दा प्रफिट गर्दा ठिक हुन्छ है त। र हाम्रो अर्को यहाँबाट नि हिँड्छौँ भने सपोर्ट रहेको छ 0.25 सपोर्ट रहेको छ भने तपाईँले 805 831 बिचमा प्रफिट बुक गर्न सक्नुहुन्छ है त। यस्तो रहेको छ एनजिपिएलको, यसरी साइड वेज पनि जान्छ भने धेरै चान्स छ है। र अर्को स्टक राधिको हेर्नुहुन्छ नि, राधि आरएडिएच, राधि विद्युत कम्पनी, ट्रेन्ड एन्ड ड्र गरौँ पहिला। फर्स्ट टाइम एनालाइज गर्दा सधैँ तपाईँले ट्रेन्ड एन्ड ड्र गर्दा राम्रो हुन्छ भन्नु मलाई लाग्दछ होइन। राधि विद्युतको पनि सेम छ, डिसेन्डिङ ट्रायंगुलर प्याटर्न ब्रेक गरेको छ, र यसको पनि यतिसम्म जाने चान्स धेरै छ, यसको पनि अल टाइम हाई पुग्ने धेरै चान्स छ। यहाँसम्म टार्गेट राख्न सक्नुहुन्छ तपाईँले मिड टर्म होल्डर अथवा पोजिसनल ट्रेडरले यतिसम्म टार्गेट राख्न सक्नुहुन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको, यदि सर्ट टर्म होल्डर हुन्छ भने फर्स्ट टार्गेट तपाईँको कति हुन्छ भने चाहिँ गएर फर्स्ट टार्गेट मिट भइसकेको छ, त्यो टार्गेटलाई ब्रेकआउट दिएर रिटेस्ट दिएछ, तपाईँले अब बाई गर्न सक्नुहुन्छ 745 यसको नि ठिकै हो बाई गर्दा। र सेकेन्ड टार्गेट भनेको चाहिँ यहाँ 794 एउटा टार्गेट छ। र अर्को टार्गेट हेर्नुहुन्छ भने यसरी नै गर्दै गर्दै यो माथि टपमा पुग्ने चान्स धेरै छ, 847 है त। र फिबोनाचीबाट हेर्नुहुन्छ भने 0.5 ब्रेकआउट दिएछ, यसको स्ट्रङ सपोर्ट 697 रहेको छ, 697 तल गयो भने तपाईँले स्टप लस गर्न सक्नुहुन्छ। र टार्गेट तपाईँले देखिहाल्नु भयो मिड टर्म होल्डरहरूकोलाई र सर्ट टर्म होल्डर है, सबै मैले दिइसकेको छु यता। यसरी ट्रेड गर्नलाई तपाईँ जहिले पनि ट्रेड गर्दै स्टप लस र प्रफिट टार्गेट
राख्नु पर्ने हुन्छ अर्को छ एकेपीएल को एकेपीएल अरुण केबली पावर लिमिटेड को हेर्नु हुन्छ नि आवर अरुण को चाहिँ ठिक ट्रेन लाइन ब्रेक गरेर रिटेस्ट गर्न आछ हल्का र एमसीडी हेर्नु छ नि अहिले हाले निगेटिभ छैन र आरएसएले चाहिँ आरएसएको स्ट्रेन्थ चाहिँ घटिरहेछ तर त्यो चाहिँ एउटा हेर्नुपर्ने कुरो हो यिनीहरू डिसेन्डिङ टाइपको प्याटर्नलाई ब्रेक गरेछ र यसको टार्गेट तपाईँले सोध्नुहुन्छ भनेपछि कति हुन्छ भने $799 अब टार्गेट एचिभ गर्न सक्ने चान्स देखिन्छ यसले पोजिसनल ट्रेडरहरूले चाहिँ ठिक हुन्छ सर्ट टर्म ट्रेडरलाई चाहिँ यो मैले भने होइन पोजिसनल ट्रेडर अथवा मिड टर्म ट्रेडरहरूलाई हो र 0.5 एउटा स्ट्रङ सपोर्ट रहेको छ यसको 576 स्ट्रङ सपोर्ट र भोलिको दिन यहाँबाट फर्किने बाई गर्नुहोस् होला यदि यो ब्रेकआउट दियो भने स्टप लस गर्न सक्नुहुनेछ तपाईँले अथवा 544 किन्न सक्नुहुन्छ अरू र अर्को रहेको छ ksbbl कामना सेवा विकास ब्याङ्कको हेर्नुहुन्छ भने डबल बटम ल्याएर तल झरेको थियो र अहिले तरी जान सक्ने सम्भावना छ देखिन्छ यसको यो कम्पनीको चाहिँ र फिबोनाचीबाट हेर्नुहुन्छ भने आज 0.5 ब्रेकआउट दिएको छ यो चाहिँ अलि अझै तलै झर्ने देखिँदो रहेछ यसको चाहिँ एउटा स्ट्रङ सपोर्ट यहाँ रहेको छ भने अर्को 0.32 यहाँ छ र तपाईँले फर्स्ट टार्गेट भनेको 600 राख्नु 600 बिचमा टार्गेट एचिभ गर्ने धेरै चान्स यसको र एमसिडी हेर्नुहुन्छ भने एमसिडी हल्का खुब्चिन आँटेको छ यो एमसिडी लाइन चाहिँ हल्का तल आयो भने यसरी तल आउँदै सेलिङ गर्ने चान्स धेरै हुन्छ त्यसैले हल्का हेर्नुपर्ने हुन्छ भने आरएसआई चाहिँ यसको स्ट्रेन्थ पनि घटिरहेको छ यो कम्पनी स्ट्रेन्थ घटेको देख्न सक्छौँ हामीले र अर्को स्टक रहेको छ एनआइसी लघुवित्त एनआइसिएसी लघुवित्तको जस्तै एनसिएसिए लघुवित्तको हेर्नुहुन्छ भने यो पहिल्यैदेखि यस्तो ट्रेन लाइनमा झरिरहेको बेला अहिले ट्रेन लाइन ब्रेक दिएको छ यसले यो कम्पनीले पनि होइन एउटा डिसेन्डिङ ट्रायङ्गल र प्याटर्नको कम्पनीले यसले ब्रेकआउट यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो लङ डिसेन्डिङ ट्रायङ्गल पहिल्यैदेखि रेस्टिङ लाइन अहिले ब्रेक गराएको छ यसले यो कम्पनीले र ब्रेक गर्दै आएको बेला तपाईँले यहाँ पनि देख्नुहुन्छ अहिले डबल बटम प्याटर्न जस्तो बनाएर यसरी माथि बढ्ने चान्स छ यसको अलि माथि गएपछि रिटेस्ट गर्न सक्छ यो कम्पनीले तर यो अझै माथि बढ्ने देखिन्छ र बढिरहेको क्रममा एउटा स्ट्रङ डिसिजन भनेको 1326 रहेको छ र तपाईँले अब फर्स्ट टार्गेट भनेको यो एनसिएल बिसिएलको 1360 रमा राख्न सक्नुहुन्छ है त एउटा सपोर्ट यहाँ छ स्टप लस भनेको यो 1160 60 तल गयो भने स्टप लस लग्न सक्नुहुन्छ